काठमाडौँमा निर्वाचित हुँदै गरेका मेयर बालेन शाह तराई मूलका हुन् कि होइनन् भन्ने बहस अहिले व्यापक छ। बालेनले कतै पनि आफूलाई तराई मूलको भन्न रुचाएका देखिएनन्, तर तराईमा भने काठमाडौँले तराईवासीलाई मेयरको रूपमा स्वीकार गरेको भनी खुशी छाएको छ, जुन सकारात्मक पनि हो। काठमाडौँमै जन्मे हुर्के पनि तराई मूलकालाई काठमाडौँले स्वीकार गरी मेयर चुन्नु सकारात्मक हो। जे होस्, बालेन निर्वाचित भएसँगै काठमाडौँवासीले युवा जोश र उनको दक्षताले काठमाडौँको मुहार फेरिने आशा गरेका छन्। स्थानीय निर्वाचन सकिएसँगै अब हरेक पालिकाले फेरि एकपटक काममा जुट्ने अवसर पाएको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। यस पटकको स्थानीय तह निर्वाचनको मत परिणामलाई विश्लेषण गर्दा एमालेले तुलनात्मक रूपमा बढी क्षति बेहोर्नु पर्यो। कांग्रेसलाई पहिलेको तुलनामा केही राहत पक्कै भएको छ। गठबन्धनले माओवादीलाई पनि केही राहत दियो नै। एकीकृत समाजवादी पार्टीको पहिलो निर्वाचन हुँदा थोरै स्थानीय तहमा यसले पकड जमाए पनि उसले केही ठूलो सहर विशेष गरी पोखरा महानगर र हेटौडा उपमहानगरमै पकड जमाउनु उसको लागि ठूलै उपलब्धि रह्यो। मध्य प्रदेशमा पनि पार्टी विभाजनले पार्टीहरूको पकड खलबलिएको छ। स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम लगभग अन्तिम चरणमा पुगेको छ। केही स्थानीय तहमध्ये अधिकांशको नतिजा सार्वजनिक भइसकेको छ। हालसम्म सार्वजनिक मत परिणाम हेर्ने हो भने नेपाली कांग्रेस पहिलो दल बनेको छ। सबैभन्दा धेरै स्थानीय तहको प्रमुख यसैगरी उपप्रमुख जितेर नेपाली कांग्रेस पहिलो बनेको छ। यस्तै नेकपा एमाले दोस्रो स्थानमा झरेको छ। यसअघि सबैभन्दा बढी स्थानीय तहको प्रमुख पद जितेको नेकपा एमाले अहिले दोस्रो स्थानमा खुम्चिएको छ भने नेपाली कांग्रेस दोस्रो स्थानबाट पहिलो स्थानमा उक्लिएको छ। यस पटक स्थानीय तह निर्वाचन एमालेका लागि केही भारी बन्न पुग्यो भने गठबन्धनले नेपाली कांग्रेस र माओवादी केन्द्रलाई केही राहत भने दियो। 2074 सालको मत परिणाम भन्दा अहिलेको निर्वाचनको मत परिणाम निकै फरक आएको छ। गत 2074 को स्थानीय निर्वाचनमा दोस्रो स्थानमा चित्त बुझाएको कांग्रेसका लागि गठबन्धनले साथ दिँदा पहिलो दल बन्न पुग्यो। अहिले देशका मुख्य राजनीतिक दलका उम्मेद्वारहरूलाई पछाडि पार्दै धेरै पालिकाको प्रमुखदेखि वडाको प्रमुखमा स्वतन्त्र उम्मेद्वारहरू विजयी भएका छन्। निर्वाचनको मिति घोषणा भएदेखि नै प्रमुख राजनीतिक दलका नेताहरूले एक अर्काको टीका टिप्पणी गर्दै अब पार्टी नै सखाप हुने भन्न भ्याएका थिए। 2074 स्थानीय तहमा ठूलो दलको रूपमा उदाएको एमाले अहिले भने दोस्रो भएको छ। यस पटक सत्तामा रहेको 5 दलीय गठबन्धन एकतर्फ र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सहितका केही साना दल अर्कोतर्फ तालमेल गरेर चुनाव लडेका थिए, जसका कारण केही स्थानीय तहमा 2074 सालमा विजयी हासिल गरेको एमालेले आफ्नो साख गुमाएको छ भने केही पालिकामा सत्ता गठबन्धनका उम्मेद्वारलाई पछि पार्दै विजयी भएको छ। तर पनि यस पटक कांग्रेसले धेरै पालिकाको प्रमुख र उपप्रमुखमा विजय हासिल गरेको छ। यस पटक स्थानीय तह निर्वाचनको मत परिणामलाई हेर्ने हो भने प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको आकार खुम्चिएको छ। प्रतिनिधि सभा निर्वाचनबाट पहिलो दल बनेको नेकपा एमाले 2074 को स्थानीय तह निर्वाचनमा भन्दा यस पटक करिब 30% संकुचित भएको छ। यस्तै नेपाली कांग्रेसका लागि यस पटक स्थानीय निर्वाचन केही राहत भएको छ। नेपाली कांग्रेस करिब 40% को हाराहारीमा विस्तारित भएको छ भने माओवादी केन्द्र यस पटक स्थानीय तह निर्वाचनमा आफ्नो साख कायमै राख्न सफल भएको छ। करिब 10%ले आफ्नो आकार फराकिलो पार्न पनि माओवादी केन्द्र सफल भएको छ। यस्तै अन्य राजनीतिक दल एकीकृत समाजवादी पार्टी, जसपा, लोसपा, राप्रपा, नेपाल मजदुर किसान पार्टी पनि कहीँ न कहीँ स्थानीय तहको नेतृत्व हत्याउन सफल बनेका छन्। गठबन्धनले यी दललाई पनि अलिकति भए पनि जितका लागि सहज बनाइदियो। तर नेकपा एमालेका लागि यस निर्वाचन धेरै नै भारी बन्न पुग्यो। गत 2074 को स्थानीय निर्वाचनमा पहिलो हैसियतमा रहेको एमाले दोस्रो स्थानमा झर्नु पर्यो। 2074 को स्थानीय तह निर्वाचनमा दोस्रो बनेको नेपाली कांग्रेसले 266 वटा स्थानीय तहमा प्रमुख पद जितेको थियो। त्यसै गरी उपमेयर उपाध्यक्ष गरी 223 वटा स्थानीय तहमा उपप्रमुख हात पारेको थियो। कांग्रेसले 2286 वटा अध्यक्ष र 8679 वटा सदस्य जितेको थियो। गठबन्धनले यस पटक स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेसलाई थप बलियो बनाइदिएको छ।
कांग्रेसले गत 2074 को स्थानीय तह निर्वाचनमा भन्दा झण्डै 100 बढी स्थानीय तहको प्रमुख पद हत्याउन सफल भएको छ। 2074 को निर्वाचनमा नेकपा एमाले 753 स्थानीय तह मध्ये 294 वटा स्थानीय तहको प्रमुख पद जितेको थियो। त्यसैगरी नगरपालिकाको उपमेयर र गाउँपालिकाको उपाध्यक्ष गरी 331 पदमा जित हात पारेको थियो। एमाले 2560 वटा अध्यक्ष र 10912 वटा सदस्य जितेको थियो। तर एमालेलाई यसपटक स्थानीय निर्वाचनमा पहिलेको साख जोगाउन समेत हम्मे पर्यो। गत 2074 को स्थानीय तह निर्वाचनमा झण्डै 300 स्थानीय तहमा प्रमुख यसैगरी अध्यक्ष पद जितेको एमाले हालसम्म सार्वजनिक मत परिणाम अनुसार मुस्किलले 200 बढी स्थानीय तहको प्रमुख पदमा चित्त बुझाउन परेको छ। करिब 100 स्थानीय तहको प्रमुख पद नेकपा एमाले यसपटक स्थानीय तह निर्वाचनबाट गुमाउनु परेको छ। पार्टी विभाजनको असर एकातिर रह्यो भने अर्कोतर्फ गठबन्धन पनि एमालेलाई निकै भारी पर्यो। फलस्वरूप नेकपा एमाले यसपटक धेरै नै घाटा बेहोर्नु पर्यो। 2074 को स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रले 106 वटा स्थानीय तहमा प्रमुख यसैगरी अध्यक्ष पद जितेको थियो। माओवादीले 111 वटा स्थानीय तहमा उपप्रमुख हात पारेको थियो। त्यसैगरी 1102 वटा अध्यक्ष र 4123 वटा सदस्य माओवादीले जितेको थियो। यसपटक भने माओवादी केन्द्रले स्थानीय तहमा आफ्नो वर्चस्व केही बढाएको छ। 2074 को स्थानीय निर्वाचनमा भन्दा करिब 20 वटा स्थानीय तहको प्रमुख पदमा आफ्नो उपस्थिति बढाएको छ। यसैगरी उपप्रमुख पदमा पनि माओवादीले गत 2074 मा भन्दा केही सुधार गरेको छ। माओवादी केन्द्रले उपप्रमुख पदमा पनि करिब 20 भन्दा बढी स्थानीय तहमा आफ्नो उपप्रमुख पद सुरक्षित गरेको छ। मधेस केन्द्रित दलहरू तत्कालीन संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपालले 59 स्थानीय तहका प्रमुख हात पारेका थिए, जसमा संघीय समाजवादीले 34 वटा स्थानीय तहमा प्रमुख जितेको थियो भने राष्ट्रिय जनता पार्टीले 25 वटा स्थानीय तहमा प्रमुख पद जितेको थियो। यस्तै समाजवादीले 32 उपप्रमुख र राष्ट्रिय जनता पार्टीले 30 स्थानीय तहमा उपप्रमुख हात पारेको थियो। समाजवादीले 262 वटा अध्यक्ष र 1111 वटा सदस्य जितेको थियो। उता राष्ट्रिय जनता पार्टीले 195 वटा अध्यक्ष र 862 वटा सदस्य हात पारेको थियो। त्यसैगरी नेपाल लोकतान्त्रिक फोरमले 9 वटा स्थानीय तहमा प्रमुख र 8 वटामा उपप्रमुख पद जितेको थियो। उसले 88 वटा अध्यक्ष र 356 वटा सदस्य जितेको थियो। हाल तत्कालीन राष्ट्रिय जनता पार्टी टुक्रिएर जसपा र लोसपा बनेको छ। यस पटक स्थानीय तह निर्वाचनमा जसपाले 30 र लोसपाले 16 स्थानीय तहको प्रमुख पद जितेका छन्। विभाजनले मधेस केन्द्रित यी दललाई पनि यस पटक नराम्ररी ठक्कर दियो। गठबन्धनले जसपालाई केही राहत दिए पनि विभाजनले लोसपाले भने अपेक्षाकृत उपस्थिति जनाउन सकेन। 2074 को स्थानीय तह निर्वाचनमा पूर्व पञ्चहरूको पार्टी भनेर चिनिने राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 वटा स्थानीय तहमा प्रमुख र 7 वटा स्थानीय तहमा उपप्रमुख हात पारेको थियो। नेपाल मजदुर किसान पार्टीले 1 स्थानीय तहको प्रमुख पदमा जित हासिल गरेको थियो। 2074 को स्थानीय तह निर्वाचन अघि राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा चौथो शक्ति रहेको थियो, तर स्थानीय निर्वाचनमा भने उसले चौथो स्थान हासिल गर्न सकेन, पछि धकेलियो। यस पटक स्थानीय तह निर्वाचनमा राप्रपाले 4 स्थानीय तहको प्रमुख पद जितेको छ। गत 2074 को स्थानीय तह निर्वाचनमा भन्दा यस पटक राप्रपाले पनि 1 स्थानीय तह गुमाउनु परेको छ। यस्तै यस पटक स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारको पनि उदय भएको छ। गत 2074 को स्थानीय तह निर्वाचनमा जम्मा 6 स्वतन्त्र उम्मेदवारले प्रमुख र अध्यक्ष पद जितेकोमा हाल यो संख्या बढेर 30 बढी पुगेको छ। विशेष गरी स्वतन्त्र उम्मेदवारलाई ठूला शहर र महानगर र उपमहानगरमा समेत जनताले पत्याएका छन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार बालिन्द्र शाह दलगत उम्मेदवारसँग भारी मतान्तर सहित जित नजिक पुगेका छन्। उता धनगढी उपमहानगरका स्वतन्त्र उम्मेदवार गोपाल हमाल पनि भारी मतसहित विजयी भएका छन् भने अर्को उपमहानगर धरान उपमहानगरमा पनि स्वतन्त्र उम्मेदवार हर्क साम्पाङले विजयी भएको अवस्था छ। दलगत उम्मेदवारले चुनौती दिँदै स्वतन्त्र उम्मेदवारको उदय यस पटक स्थानीय निर्वाचनमा देखियो। यस पटक निर्वाचन पछिको परिणाममा महिलाको उपस्थिति हेर्दा महिलाले केही पाए भने केही गुमाए पनि।
पछिल्लो स्थानीय तहमा भन्दा उपमेयर या उपाध्यक्षमा महिलाको उपस्थिति निकै कम देखिनु महिला सहभागिताको हिसाबले नकारात्मक देखियो। गठबन्धन सहित प्रतिस्पर्धा गरिएको निर्वाचन यसको कारण हो, तर यसपटक पालिकाको मुख्य कार्यकारी पद, नगर प्रमुख या गाउँपालिकाको अध्यक्षमा भने महिलाको उपस्थिति बढेको देखियो, जुन निकै सकारात्मक हो। पछिल्लो पटक महिलाहरूले गरेको कामकै आधारमा यसपटक मतदाताले पालिका प्रमुखकै रूपमा महिलालाई पत्याए। यसपटकको स्थानीय तह निर्वाचनमा महिला नेतृत्वको संख्या पहिलेको तुलनामा केही वृद्धि भएको छ। गत 2074 सालको स्थानीय तह निर्वाचनमा 18 स्थानीय तहको प्रमुख वा अध्यक्ष पदमा निर्वाचित भएकोमा यसपटक यो संख्या बढेर 25 पुगेको छ। तर यसपटक स्थानीय तहको निर्वाचनमा उपप्रमुख, उपमेयर पदमा भने महिलाको संख्या ह्वात्तै घटेको छ। संवैधानिक प्रावधान अनुसार राजनैतिक दलहरूले प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष पदमा एक महिला राख्नुपर्ने प्रावधान छ। तर यसपटक राजनैतिक दलहरू गठबन्धन सहित चुनावी मैदानमा प्रतिस्पर्धा गर्दा उपमेयर तथा उपाध्यक्ष पदमा महिलाको संख्या खुम्चिन पुग्यो। धेरै स्थानीय तहको प्रमुख, उपप्रमुख पदमा पनि यसपटक राजनैतिक दलले पुरुषलाई नै उठाए। कुल 753 स्थानीय तहमध्ये हालसम्म सार्वजनिक मत परिणाम अनुसार 550वटा स्थानीय तहमा महिला उपप्रमुख र उपाध्यक्ष पदमा निर्वाचित भएका छन्। यसअघि करिब 700 पालिकामा महिला उपप्रमुख, उपाध्यक्ष पदमा निर्वाचित भएका थिए। यसपटकको स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगको तथ्याङ्क अनुसार महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाको प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षमा 4409 जना मात्रै महिला उम्मेदवार थिए। कुल 35,576 पदका लागि करिब 1.5 लाखको उम्मेदवारी पर्दा महिलाको उम्मेदवारी जम्मा 4,409 मात्रै भएको थियो, जस अन्तर्गत प्रमुखमा 230 महिलाको उम्मेदवारी थियो। पालिका अध्यक्षमा महिला उम्मेदवार 155 थिए। उपप्रमुखमा 1435 महिला थिए। उपाध्यक्षमा 1644 महिला उम्मेदवार रहेका थिए। वडा अध्यक्षमा 945 महिला उम्मेदवार थिए। स्थानीय निर्वाचनमा कुल प्रमुख र उपाध्यक्ष पदमा गरी 385 महिलाको उम्मेदवारी परेकोमा जम्मा 25 महिला उम्मेदवार मात्रै निर्वाचित भएका छन्। निर्वाचित हुनेहरूमा प्रदेश 1 बाट झापाको बिर्तामोड नगरपालिकामा नेकपा एमालेकी पवित्रा देवी महतरा, खोटाङको हलेसी तुवाचुङमा नेपाली काङ्ग्रेसकी विमला राई, खोटाङकै जन्तेढुङ्गा गाउँपालिकामा माओवादी केन्द्रकी अरुणा देवी राई, मोरङको कानेपोखरी गाउँपालिकामा एमालेकी राजमती इङनाम, सोलुखुम्बुको लिखुपिके गाउँपालिकामा काङ्ग्रेसकी मीना देवी कार्की, झापाको गौरीगञ्ज गाउँपालिकामा काङ्ग्रेसकी फूलबती राजवंशी, मध्य प्रदेश अन्तर्गत सप्तरीको सुरुङ्गा नगरपालिकामा काङ्ग्रेसको गीता चौधरी, रौतहटको इस्टनाथ नगरपालिकामा लोसपाकी कौशल्या देवी, रौतहटको मैलापुर नगरपालिकामा नेकपा एमालेकी रीना कुमारी शाह, सर्लाहीको बरहथवा नगरपालिकामा नेकपा एमालेकी कल्पना कटुवाल, बागमती प्रदेश अन्तर्गत चितवनको भरतपुर महानगरपालिका अन्तर्गत नेकपा माओवादी केन्द्रकी रेणु दाहाल, चितवनकै माडी नगरपालिका अन्तर्गत नेकपा एमालेकी तारा कुमारी काजी महतो, मकवानपुरको हेटौडा उपमहानगरपालिकामा एकीकृत समाजवादीकी मीना लामा, सिन्धुलीको फिक्कल गाउँपालिकामा एमालेकी पार्वती सुनवार, सिन्धुलीको सुनकोशी गाउँपालिकामा माओवादी केन्द्रकी दीपा बोहरा दाहाल, काभ्रेको चौरी देउराली गाउँपालिकामा माओवादी केन्द्रकी रेणुका चौलागाई, गण्डकी प्रदेश अन्तर्गत नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिकामा नेपाली काङ्ग्रेसकी लक्ष्मी पाण्डे, पर्वतको मोदी गाउँपालिकामा नेकपा एमालेकी हिरा देवी शर्मा, बागलुङको बडीघाट गाउँपालिकामा नेपाली काङ्ग्रेसकी गण्डकी थापा अधिकारी, लुम्बिनी प्रदेश अन्तर्गत पश्चिम नवलपरासीको सुनवल नगरपालिकामा नेकपा एमालेकी विमला अर्याल, पाल्पाको बगनासकाली गाउँपालिकामा नेकपा एमालेकी सरस्वती दर्लामी,
कर्णाली प्रदेश अन्तर्गत दैलेखको भैरवी गाउँपालिकामा नेपाली काङ्ग्रेसकी रीता कुमारी शाही, सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा नेकपा एमालेकी मोहनमाया ढकाल र सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलालीको लम्कीचुहा नगरपालिकामा काङ्ग्रेसकी सुशीला शाही, अछामको पञ्चदेवल विनायक नगरपालिकामा काङ्ग्रेसकी अम्बिका कुमारी चलाउने। यसपटकको स्थानीय निर्वाचनमा सबैभन्दा धेरै महिला उम्मेद्वार उठाएको एमालेले 10 स्थानीय तहको प्रमुख पदमा महिला निर्वाचित भएका छन्। काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिएका 9 महिला स्थानीय तहको नेतृत्वदायी भूमिकामा पुगेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रबाट 4, एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 महिला उम्मेद्वार नेतृत्वदायी भूमिकामा पुगेका छन्। प्रदेश 1 का कुल 137 स्थानीय तहमध्ये 6 पालिकाको नेतृत्व महिलाको हातमा आएको छ। यस्तै कुल 136 स्थानीय तह रहेको मध्य प्रदेशमा 4 स्थानीय तहको नेतृत्व महिलाको हातमा पुगेको छ। कुल 119 स्थानीय तह रहेको बागमती प्रदेशमा 6 स्थानीय तहको नेतृत्व महिलाको हातमा आएको छ। यस्तै कुल 85 पालिका रहेको गण्डकी प्रदेशमा 3 स्थानीय तहको नेतृत्व महिलाको हातमा परेको छ। यस्तै कुल 109 स्थानीय तह रहेको लुम्बिनी प्रदेशबाट 2 महिला उम्मेद्वार प्रमुख पदमा निर्वाचित भएका छन्। उता कुल 79 स्थानीय तह रहेको कर्णाली प्रदेशबाट मात्रै 2 स्थानीय तहको नेतृत्वदायी भूमिकामा महिला पुगेका छन्। यस्तै 88 स्थानीय तह रहेको सुदूरपश्चिम प्रदेशका कुल 2 स्थानीय तहको नेतृत्वदायी भूमिकामा महिला पुगेका छन्। यस्तो रहेको थियो 2074 सालको स्थानीय तह निर्वाचनमा महिलाको सहभागिता। प्रदेश 1 मा 2256, मध्य प्रदेशमा 2720, बागमती प्रदेशमा 2358, गण्डकी प्रदेशमा 1617, लुम्बिनी प्रदेशमा 2103, कर्णाली प्रदेशमा 1495 र सुदूरपश्चिम प्रदेशमा 1578। 2074 सालको स्थानीय तह निर्वाचनमा महिलाको प्रतिनिधित्व 40.96% थियो। 753 स्थानीय तह मध्ये 18 महिला स्थानीय तहको प्रमुखमा र 700 महिला स्थानीय तहको उपप्रमुखमा निर्वाचित भएका थिए। स्थानीय तहमा कुल निर्वाचित संख्या 35,041 रहेकोमा महिलाको संख्या 14,353 छ। 2074 सालको स्थानीय तह निर्वाचनमा प्रदेश 1 बाट नेपाली काङ्ग्रेसबाट 794, नेकपा एमालेबाट 810, माओवादी केन्द्रबाट 367, तत्कालीन संघीय समाजवादीबाट 105 र अन्यबाट 170 गरी प्रदेश 1 बाट कुल 2256 महिलाको प्रतिनिधित्व रहेको थियो। यस्तै मध्य प्रदेशमा नेपाली काङ्ग्रेसबाट 689, नेकपा एमालेबाट 538, माओवादी केन्द्रबाट 463, तत्कालीन संघीय समाजवादीबाट 445 र अन्यबाट 585 गरी कुल 2720 महिलाको सहभागिता रहेको छ। यस्तै बागमती प्रदेशबाट नेपाली काङ्ग्रेसबाट 673, नेकपा एमालेबाट 1278, माओवादी केन्द्रबाट 349, तत्कालीन संघीय समाजवादीबाट 58 र अन्यबाट 0 गरी बागमती प्रदेशबाट कुल 2358 महिलाको प्रतिनिधित्व रहेको थियो। यस्तै गण्डकी प्रदेशबाट पनि नेपाली काङ्ग्रेसबाट 711, नेकपा एमालेबाट 702, माओवादी केन्द्रबाट 143, तत्कालीन संघीय समाजवादीबाट 0 र अन्यबाट 61 गरी गण्डकी प्रदेशबाट कुल 1617 महिलाको प्रतिनिधित्व रहेको थियो। यस्तै कर्णाली प्रदेशबाट 1495 महिला प्रतिनिधित्व रहेको थियो भने सुदूरपश्चिम प्रदेशबाट 1578 महिला सहभागिता रहेको थियो। गत 2074 सालको स्थानीय तहको नतिजा हेर्दा सबैभन्दा धेरै महिला सहभागिता मध्य प्रदेशबाट भएको थियो भने सबैभन्दा कम महिला सहभागिता कर्णाली प्रदेशबाट रहेको थियो।
गत 2074 सालको स्थानीय तह निर्वाचनको तुलनामा प्रमुख पदमा महिलाको नेतृत्वदायी भूमिकामा केही सुधार पक्कै भएको छ, तर त्यो सन्तोषजनक भने छैन। यसपटक महिलाको उम्मेदवारी पनि कम पर्दा स्थानीय तहमा महिलाको सहभागिता केही खुम्चिन पुगेको छ। प्रमुख पदमा महिलाको झिनो उपस्थिति मात्रै बढेको छ। पहिला स्थानीय तह निर्वाचनमा कुल 753 स्थानीय तह मध्ये 18 स्थानीय तहको नेतृत्व सम्हालेका महिलाहरूको संख्या हाल केही बढेर 25 पुगेको छ। यस अघि भन्दा 8 स्थानीय तहमा महिलाको नेतृत्व बढेको छ। यस्तै सार्वजनिक मत परिणाम अनुसार यसपटकको स्थानीय तह निर्वाचनमा उपप्रमुख र उपाध्यक्ष पदमा महिलाको संख्या करिब 150ले घटेको छ। राजनैतिक दलहरू गठबन्धन सहित चुनावी प्रतिस्पर्धामा होमिँदा स्थानीय तहको उपप्रमुख पदमा महिलाको संख्या घटेको छ। यसअघि करिब 700 स्थानीय तहको उपप्रमुख पदमा निर्वाचित भएका महिला यसपटक उम्मेदवारी दिनबाट समेत वञ्चित बने। राजनैतिक दल गठबन्धन गरेर चुनावमा होमिँदा यसपटकको स्थानीय तह निर्वाचनमा महिलाको सहभागितामा खासै उत्साहजनक उपस्थिति रहन सकेन। तर कुल 753 स्थानीय तह मध्ये 3वटा स्थानीय तहको प्रमुख तथा उपप्रमुख पदमा भने दुवै महिला नै निर्वाचित भएका छन्। निर्वाचनको अन्तिम परिणाम आउन थालेसँगै यसको निर्मम समीक्षा हुन थालेको छ। तर दलका नेताहरू भने आफ्नो दलको सहज हार स्वीकार्न तयार छैनन्। हरेक दलका नेताको कुरा सुन्ने हो भने उसको दलले अपेक्षाकृत स्थानमा विजय हासिल गर्न सकेन। यसको दोष नेताहरू कहिले पार्टी भित्रकै अन्तर्घातलाई लगाउँदैछन् भने कहिले विपक्षी पार्टीलाई। विपक्षी दल एमालेले त निर्वाचन स्वस्थ र निष्पक्ष नभएको र सरकारी दलहरूले धाँधली गरेको समेत आरोप लगाएको छ। स्थानीय निर्वाचन लगभग सकिएको छ। 1-2 ठाउँ बाहेक अन्य सबै स्थानीय तहको नतिजा सार्वजनिक भएको छ। स्थानीय चुनावको ताजा परिणाम अनुसार नेपाली कांग्रेस सबैभन्दा बढी सिट जितेर पहिलो पार्टी बनेको छ। नेकपा एमाले दोस्रो तथा माओवादी केन्द्र तेस्रो दल बनेको छ। लोकप्रिय मतको आधारमा भने नेकपा एमाले नै अघि देखिएको छ। यस पटकको चुनावमा स्वतन्त्र उम्मेदवारहरूले पनि राम्रै नतिजा हासिल गरेका छन्। स्थानीय निर्वाचन विजयी उम्मेदवारहरूले विजय जुलुस र्यालीसँगै केही लोकप्रिय कार्यक्रम पनि सुरु गरेका छन्। स्थानीय चुनाव सकिए लगत्तै देशका प्रमुख राजनीतिक दल र तिनका नेताहरू चुनावबारे समीक्षा गर्दै आफ्ना धारणा व्यक्त गर्न थालेका छन्। नेकपा एमाले स्थानीय तह निर्वाचनको 12 दिनपछि चुनावबारे समीक्षा गरेको छ। बुधबार बसेको संसदीय दलको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनको परिणाम बारे आफ्नो धारणा व्यक्त गरेका छन्। ओलीले स्थानीय तह निर्वाचन बारे सार्वजनिक रूपमा केही बताएका छैनन्। उनले केही दिन अघि काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रममा चुनावी परिणाम बारे कुनै प्रसङ्ग नै नजोडेर सम्बोधन सकाएका थिए। नेकपा एमाले 2074 सालको स्थानीय तह निर्वाचन भन्दा यस पटक धेरै ठाउँमा चुनाव हारेको छ। महानगर प्रमुखमा एमालेको भागमा जित छैन भने उपमहानगरको हकमा पनि चुनाव जितेकै ठाउँहरू गुमाउन पुग्यो। पार्टी नराम्रोसँग पराजित भएको भए पनि ओलीले भने मौनता साधेका थिए। चुनाव प्रचारका क्रममा ओलीले सत्ता गठबन्धन दलहरू पछाडिने भन्दै एमालेका नेता कार्यकर्ताहरूलाई उच्च मनोबल बनाएर तयारी गर्न निर्देशन दिएका थिए। कतिपय साथीहरूलाई लाग्न सक्छ गठबन्धन गरेका छन् अप्ठ्यारो पर्छ कि। मैले भन्ने गरेछु यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ? नेकपा एमाले क्विन्टलको ढक जस्तो हो, 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ।
तर ओलीको उक्त दाबीको ठिक उल्टो हुने गरी चुनावी परिणाम आएको छ। बुधबारको संसदीय दलको बैठकमा ओलीले प्रतिकूलताका बावजुद चुनावमा एमाले भूमिकाले अहिलेको जित पनि उपलब्धि भएको बताएका थिए। एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले गठबन्धनसँग चुनावमा प्रतिस्पर्धा गरेर अहिलेको सिट आउनु सन्तोषजनक भएको ओलीले ब्रिफिङ गरेको जानकारी दिए। हाम्रो पार्टीका अध्यक्षले हालै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको परिणामको बारेमा संक्षिप्त विश्लेषण गर्दै धेरै ठुलो घेराबन्दी र प्रतिकूलताका बीचमा नेकपा एमाले जुन परिणाम प्राप्त गरेको छ त्यो सन्तोषजनक नभए पनि त्यसले नेकपा एमालेलाई थप सुसङ्गठित भएर सुव्यवस्थित भएर सुविचारित भएर आगामी दिनमा थप निर्वाचनको लागि तयारी गर्नुपर्छ भन्ने निष्कर्ष उहाँले प्रस्तुत गर्नुभयो। ओलीले बैठकमा कुनै महानगरको बारेमा केन्द्रित भएर धारणा नराखेको भए पनि महानगरहरूमा भएको हारको कारण भने अन्तर्घात भएको बताएका थिए। उनले पार्टीभित्रका समस्यालाई पार्टीभित्रै मिलाएर जानुपर्ने भए पनि चुनावमा असन्तुष्टि प्रकट हुँदा पराजित हुनु परेको बताएका थिए। अबको निर्वाचनमा भने पार्टीको अन्तर्विरोधलाई मिलाएर लैजानुपर्ने ओलीको धारणा छ। ओलीले चुनावमा हार्नुको कारण बलियो गरी एमाले विरुद्ध सत्ता गठबन्धन उभिएको बताएका छन्। बिहीबार संसदमा सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्दै केपी शर्मा ओलीले निर्वाचनको प्रसङ्ग उठाए। निर्वाचनमा सत्ता गठबन्धनले सत्ताको चरमा दुरुपयोग गरेको ओलीको भनाइ थियो। सत्तामा बसेर सरकारको त कर्तव्य हुन्छ शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने, तर सत्तापक्ष आफैले निर्वाचनलाई शान्तिपूर्ण हुन नदिने, जसरी भए पनि परिणाम आफ्नो पक्षमा पार्नुपर्ने गीतै बनाएर गाउनुभयो उहाँहरूले। जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, गीतै बनाएर गाउनुभयो। यस्तो हिंसात्मक, यस्तो आक्रामक र लोकतन्त्रलाई एउटा मजाकको विषय बनाएर जितलाई, स्वार्थलाई केन्द्रभागमा राखेर लोकतान्त्रिक अभ्यासको धज्जी उडाउने काम यति साह्रो भएको थिएन 74मा पनि। नेकपा एमाले टुक्रिएर बनेको एकीकृत समाजवादीले पनि चुनावबारे समीक्षा गर्ने अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। उनले आफूहरू कहाँ चुक्यौं भनेर समीक्षा गर्नु अनिवार्य भएको बताएका थिए। गठबन्धन गरेर निर्वाचनमा गएको भए पनि आफूहरूले अपेक्षित नतिजा हात नपारेको अध्यक्ष नेपालको भनाइ थियो। हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गयो, कहाँ त्रुटि गयो र आगामी दिनमा के कुरामा हामीले होस गर्नुपर्ने हो। त्यसो हुनाले हामीले अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने छैन होला। सङ्ख्याको हिसाबले 500 को सदस्यको तहलाई अहिले हामी नागिरहेका छौँ। सङ्ख्याको हिसाबले हामीले 10-15 जना वडाध्यक्ष के भन्छन् 100 जनाको सेरोफेरोमा वडाध्यक्षहरू जित्ने स्थिति बनाएका छौँ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैन। त्यसमा पनि हाम्रा विरोधी अरू पक्षले चाहिँ हामीसँग राम्ररी सहकार्य गर्न चाहे। हाम्रो पक्षले गठबन्धन दलका पनि सदस्यहरूले, घटकहरूले हामीसँग चाहेन। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीको 50% हारको कारण पुरानै उम्मेद्वार दोहोर्याउनु भएको बताएका छन्। स्थानीय तहको निर्वाचनको परिणामपछि गठबन्धन आबद्ध दलहरू नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रमा खुसियाली देखिए पनि जसपा लगायतका दलहरूमा असन्तुष्टि देखिएको छ। नेकपा एमाले विभाजन गरेर बनेको दल नेकपा यसका नेताहरूले पनि कङ्ग्रेस र माओवादी मात्रै मिलेर धोका दिएको आरोप लगाएका छन् भने गठबन्धन आबद्ध अर्को दल जसपा भित्र पनि कङ्ग्रेस माओवादीले धोका दिएको भन्दै असन्तुष्टि चुलिएको छ। आफ्नै छोराले समेत चुनाव हारेपछि आक्रोशित भएका जसपाका अध्यक्ष उपेन्द्र यादव, प्रधानमन्त्री समेत रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग रुष्ट भएका छन्। अध्यक्ष यादवले गठबन्धनबाट गम्भीर धोका भएको भन्दै गठबन्धनबाटै बाहिरिने सम्मको योजना बनाएको बुझिएको छ। निर्वाचनमा अनपेक्षित हार बेहोर्नु परेपछि उनले नेकपा एमालेसँग पनि संवाद अघि बढाएका छन्।
छन्। यादव र एमाले अध्यक्ष केपी ओली बीच पछिल्लो राजनीतिक अवस्थाबारे भेटवार्ता भएको छ। विराटनगर महानगरपालिका प्रमुखमा गठबन्धनबाट कंग्रेसका उम्मेद्वार नागेश कोइराला विजयी हुनु र जसपाका उपप्रमुखका उम्मेद्वार अमरेन्द्र यादव पराजित हुनुलाई जसपाका नेताहरूले गठबन्धनबाट भएको धोकाको रूपमा लिएका छन्। निर्वाचनबारे दलहरूले गरेको समीक्षामा आफू सच्याएर जनताको पक्षमा काम गर्न प्रेरित गर्ने भन्दा पनि एक अर्कोलाई आरोप प्रत्यारोप लागेको देखिन्छ। जनतामा राजनीतिक दल र नेतृत्वमाथि उत्पन्न वितृष्णाले यसपटक स्वतन्त्र उम्मेद्वारको बढी उदय भयो। ठूला शहर विशेष गरी महानगर र उपमहानगरमै स्वतन्त्र उम्मेद्वार फराकिलो मतसहित विजय हुनुले राजनीतिक दललाई पक्कै पनि झस्काएको हुनुपर्छ। विशेष गरी पूर्वको धरान, सुदूरपश्चिमको धनगढी अनि मध्यभागमा काठमाडौँमा चुनिएका स्वतन्त्र मेयरले देशले परिवर्तन चाहेको र परिवर्तनको चाहना देशभरि फैलिएको संकेत गर्छ। यसले राजनीतिक दललाई थप चुनौती दिएको छ भने थप जवाबदेही बनाएको हुनुपर्छ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।